आजको यस भिडियोमा मोबाइल टेक्निशियनहरूलाई आवश्यक पर्ने डीसी पावर सप्लाईको बारेमा केही जानकारी दिन खोजिरहेको छु। यस भिडियोमा मैले 4 किसिमको पावर सप्लाई देखाइरहेको छु। यो फरक फरक भोल्टेज र फरक फरक एम्पियरको छ। यो सुरुमा राखेको पावर सप्लाई हेर्नुभयो भने यो 15 भोल्ट 2 एम्पियरको, यस्तै सेम शेपमा तपाईले 1.5 एम्पियरको पनि पाउनुहुन्छ। यो सेकेन्डमा राखेको पावर सप्लाई 15 भोल्ट 2 एम्पियर र थर्ड र फोर्थमा राखेको दुवै पावर सप्लाई 30 भोल्ट 5 एम्पियरको पावर सप्लाई। यो पावर सप्लाई बाकुलेको कम्पनीको छ। यो विभिन्न कम्पनीको आउन सक्छ। यो म्याक्सिमम यसले आउटपुट गर्ने भोल्टेज भनेको 15 भोल्ट र एम्पियर भनेको 2 एम्पियर हो। यसमा यो करेन्ट मिटर, यहाँ कति एम्पियर यसले लिइरहेको छ तपाईले जोडेको मोबाइल फोनले भन्ने देखाउँछ। त्यस्तै गरेर यो चाहिँ भोल्टेज मिटर हो। यसमा हामीले कति भोल्टेज दिइरहेछौं भन्ने कुरा देखाउँछ। यसमा दुईवटा मिटर छन्, दुईवटा डिस्प्ले छन्। त्यस्तै गरेर यहाँ 4वटा नोब देख्नुहुन्छ। यो चाहिँ एम्पियर कम बेसी गर्नलाई राखेको नोब हो। यहाँ 0.6A र 2A भनेर लेखेको देख्न सक्नुहुन्छ। तपाईले यसलाई पुरै कममा राख्नुभयो भने यसले 0.6 एम्पियर फाल्छ भने फुल गर्नुभयो भने 2 एम्पियर सम्म अर्थात 2 एम्पियर सम्म फाल्छ भन्न खोजेको हो। यसलाई हामीले म्याक्सिमम रेन्ज अर्थात 2 एम्पियरमा राख्छौं। अब सेकेन्डमा छ भोल्टेज सेलेक्टर। तपाईलाई कति भोल्ट चाहियो त्यो अनुसार तपाईले यसमा भोल्टेज सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ लेखेको छ 1.5, 3.6, 4.8, 6, 7.2 र 0 to 15। भनेपछि तपाईलाई 1.5 भोल्ट चाहियो भने यसलाई घुमाएर 1.5 मा राख्न सक्नुहुन्छ। 3.6 चाहियो भने यसमा राख्न सक्नुहुन्छ। 4.8 चाहियो भने यसमा राख्न सक्नुहुन्छ। 6 भोल्ट चाहियो भने यसमा राख्न सक्नुहुन्छ। यसरी आफ्नो इच्छा अनुसार तपाईले यसमा भोल्टेज सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। यो बाहेक तपाईलाई छुट्टै भोल्टेज चाहियो भने यसलाई हामीले यो लास्टको अप्सन 0-15 लेखेको छ नि, भनेको 0 देखि 15 भोल्ट सम्म हामीले एडजस्ट गर्नको लागि राखिदिएको हो। यसमा यो अप्सनमा यसलाई सिलेक्ट गरिसकेपछि हामीले भोल्टेज तलमाथि गर्नको लागि यो दुईटा नोब चलाउनु पर्ने हुन्छ। यहाँ भोल्टेज दिएको छ, यो हामीले घुमाएर हामीलाई कति भोल्ट चाहिएको त्यो अनुसार सिलेक्ट गर्न सक्नुहुन्छ। मानव एकछिनलाई तपाईलाई 5 भोल्ट चाहिएको छ भने यहाँ 5 भोल्टको अप्सन नै छैन। तपाईले 0-15 मोडमा यसलाई राख्ने, त्यसपछि यो दुईटालाई घुमाएर 5 भोल्ट बनाउन सक्नुहुन्छ। और यसमा खासै त्यस्तो अप्सन छैन। यो पावर अन अफ गर्नलाई राखिएको अप्सन हो, स्विच हो। त्यस्तै गरेर यो माइनस लेखेको छ, हामीले यसमा माइनस तार जोड्छौं र प्लस लेखेको ठाउँमा प्लस तार जोड्छौं। यो दुईवटा पावर सप्लाई हेरौं। यो दुवै पावर सप्लाईले आउटपुट गर्ने भोल्टेज 30 भोल्ट र एम्पियर 5 एम्पियर नै हो। तर यसको तुलनामा यसमा फिचरहरु केही बढी छ। अरु अप्सनहरु हेर्नुभयो भने यहाँ मेमोरी अप्सन यसमा 4वटा छ, यसमा मेमोरी अप्सन 4वटै छ। अरु यसमा तपाईको भोल्टेज ट्युन गर्नलाई छुट्टै एउटा नोब राखिएको छ भने एम्पियरलाई छुट्टै नोब राखिएको छ। यसमा एउटै छ। दुईटैलाई हामीले एउटै नोबले सिलेक्ट गर्नुपर्ने हुन्छ। अरु तलको 3वटा सर्किट छ। यसमा अन अफ स्विच छ। यसमा यूएसबी पोर्ट छैन, यसमा यूएसबी पोर्ट छैन। लगभग अप्सनहरु धेरै मिल्ने अप्सन छन्। यसमा पछाडीपट्टि 30 भोल्ट र 5 भोल्टको दुईटा स्विच राखिएको छ सिलेक्ट गर्नको लागि। यसमा यो मोडलमा चाहिँ त्यो छैन। र यसमा दुईटा तपाईँ प्रोटेक्सन मोड छ। यसमा पनि दुईटा प्रोटेक्सन मोड राखिएको छ। यसमा लक गर्ने, यसको लक गर्ने अप्सन यहाँ छ भने यसको लक गर्ने अप्सन यहाँ राखिएको छ। यो चाहिँ आउटपुट गर्नको लागि भोल्टेज तपाईले मिलाइसकेपछि यो पुश गर्नुभयो भने मात्र यसले भोल्टेज आउटपुट गर्छ। त्यसको लागि राखिएको बटन हो। यो 3वटा बटन छ। यो ट्युनिङ गर्दाखेरि भोल्टेज कम बेसी गर्नको लागि राखिएको बटन हो। लगभग यिनीहरु दुईटा उस्तै छन्। प्राइस पनि लगभग दुवैको उस्तै छ। यसमा दिएको 4वटा मेमोरी अप्सनलाई कसरी प्रयोग गर्ने भन्ने देखाउन खोजिरहेको छु मैले। जस्तै हामीलाई मोबाइल अन गर्नको लागि 4 भोल्ट 3 एम्पियर राख्छौं। त्यसलाई कसरी सिलेक्ट गर्ने भन्ने देखाउन खोजिरहेको छु। जस्तै M1 बटन हामी दबाउँ, यहाँ दबाउँदाखेरि 2 भोल्ट 2 एम्पियर देखाइरहेको छ। यसलाई हामीले फिक्स गर्न सक्छौं। जस्तै हामीलाई 4 भोल्ट चाहिएको छ भने यसलाई 2 लाई 4 बनाइदिउँ, यसलाई 0 बनाइदिउँ। यो भोल्टेज सिलेक्ट भयो। अब हामी एम्पियरतिर जाउँ। एम्पियर हामीले 3 एम्पियर राख्नुपर्ने छ। फेरि पुश गरौँ, फेरि गरौँ, फेरि गरौँ, फेरि यो 3 मा बस्यो। अब यसलाई हामीले मेमोरी गर्दियौं।
3 सेकेन्ड यसलाई पुश गर्नुभयो भने यो सेभ हुन्छ। भनेपछि M1 मा हाम्रो भोल्टेज कति भयो 4 भोल्ट 3 एम्पियर फिक्स गर्यौं। त्यस्तै ल्यापटपको लागि मेमोरी 2 मा सेटिङ गरौँ। ल्यापटपलाई 19.5 भोल्ट र एम्पियर चाहिँ कम्तीमा 3 एम्पियर चाहिन्छ, त्यही अनुसार हामीले सेटिङ मिलाउँ। मैले मेमोरी M2 लेखेको बटन दबाउँछु। यहाँ 9.4 र 2 एम्पियर रहेछ, यसलाई हामीले मिलाउँ। फेरि पुश गरौँ, फेरि गरौँ। यो 0 ब्लिङ्किङ गरिरहेको छ, यसलाई हामीले 1 बनाऊ। त्यस्तै 9 त 9 भइहाल्यो। त्यस्तै 4 लाई हामीले 5 बनाऊ। यो भोल्टेज फिक्स भयो। त्यस्तै गरेर हामी एम्पियर मिलाउँ। एम्पियर कम्तीमा 3 एम्पियर राखौँ। 3 भयो, यसलाई 0 बनाइदिउँ। अब M2 एकछिन पुश गरौँ, भयो, यो सेभिङ भयो। मेमोरी 1 मा हामीले मोबाइललाई 4 भोल्ट 3 एम्पियर बनाएका छौँ भने मेमोरी 2 मा ल्यापटपको लागि 19.5 र 3 एम्पियर बनाएका छौँ। यसरी नै तपाईलाई आफूले जति भोल्ट चाहियो त्यसरी नै यो दुईटा मेमोरी पनि हामीले अप्सन मिलाएर सेभ गरेर राख्न सक्नुहुन्छ। अब यो दुईवटा प्रोटेक्सन मोडको बारेमा जानकारी लिउँ। जस्तै यो बटन दबाउँदा यहाँनिर वन्स CONT OCB मा लाइट बलिरहेको छ। यसबाट तपाईले मोबाइलमा भोल्टेज दिँदा यदि मोबाइल सर्ट छ भने यसले सुरुमा भोल्टेज दिन्छ, त्यसपछि सर्टिङ हटेपछि पुनः यसले भोल्टेज दिन्छ। तर यसमा राख्नुभयो भने यदि मोबाइल सर्ट छ भने यसले भोल्टेज दिन बन्द गर्छ र पुनः यसले दिँदैन। यो दुईटा अप्सनमा थोरै फरक छ। हामीले धेरै यही मोडमा राख्छौँ। यसमा राख्दा सर्ट छ भने त्यसले अफ गर्छ र पुनः यसले भोल्टेज दिन्छ। धेरै हामीले यही मोडमा राखेरै पावर सप्लाई चलाउँछौँ। तपाईले यो मोड पनि हटाइदिनु भयो, यो मोड पनि हटाइदिनु भयो भने यो सर्टिङ गर्दा नि पावर सप्लाई अफ हुँदैन। यो सर्ट गर्दा नि पावर सप्लाई अफ हुँदैन, भोल्टेज दिने रहन्छ। यसरी भोल्टेज दिएर तपाईको सर्ट हटाउन सक्नुहुन्छ, सर्ट किलरको काम पनि गर्न सक्नुहुन्छ। तर यसले अधिकतम 5 एम्पियर मात्र दिने हुन्छ। सर्ट किलर हो भने सर्ट किलरले 20 एम्पियर सम्म दिन्छ। यो पावर सप्लाईको लास्ट अप्सन पनि तपाईलाई देखाउँछु। यहाँ माथि हेर्नुभयो भने 5V लिमिट अथवा 5 भोल्ट लिमिट भनेर लेखेको अप्सन छ। यसको लागि हामी यसलाई पछाडि फर्काएर हेर्छौँ। यहाँनिर एउटा स्विच राखेको छ 30 भोल्ट, यसरी यता सार्दाखेरि 5 भोल्ट लेखेको छ। यदि तपाईले 5 भोल्टमा यो पावर सप्लाई राख्नुभयो भने यसले अधिकतम भोल्टेज 5 भोल्ट भन्दा बढी जान दिँदैन। अब हामीले 5 भोल्ट लिमिटमा राखिरहेछौँ। यहाँ लिड पनि बलिरहेको छ माथिपट्टि। अब यो जतिसुकै घुमाउनुस् यसले 5 भोल्ट भन्दा बढी आउटपुट गर्दैन। जुनसुकै मेमोरी दबाउँदा केही फरक पर्दैन। जुनसुकै मेमोरी दबाए पनि तपाईले आउटपुट 5 भोल्ट भन्दा बढी पाउनुहुन्न। यो 5 भोल्ट लिमिटको लागि राखिएको अप्सन हो। यो मोबाइल टेक्निसियनको लागि यो अप्सन पनि राम्रो छ। यो पावर सप्लाईबाट हामीले मोबाइललाई चार्ज गर्न पनि सक्छौँ। चार्जको लागि भनेर एउटा USB पोर्ट राखिएको छ। यस्तै हेरौँ, यहाँ चार्जर जोडेँ मैले र यस मोबाइलमा जोड्छु। यसरी मोबाइललाई चार्ज पनि गर्न सक्नुहुन्छ यो पावर सप्लाईबाट। यसले कति एम्पियर लिइरहेको छ भन्ने कुरो माथि यहाँ एम्पियर मिटरमा देखाइरहेको छ। हामीले यसलाई 5 भोल्ट दिइरहेका छौँ र एम्पियर चाहिँ यसले आफै अटो लिन्छ। यसमा हामीले राखेको एम्पियर भनेको 3 एम्पियर हो। यसरी मोबाइललाई यो पावर सप्लाईबाट सजिलै चार्ज पनि गर्न सक्नुहुन्छ। यो पावर सप्लाईबाट एउटा मोबाइल अन गरेर हेरौँ। मोबाइल अन गर्दा तपाईहरुले यो प्लस र माइनस पिन चाहिँ छुटाउनु पर्ने हुन्छ। यदि उल्टो दिनुभयो भने यो मोबाइल पूर्ण रूपमा डेड नै हुन सक्छ। धेरै सेटहरुमा ब्याट्री कनेक्टरको भित्रपट्टि एउटा डायोड राखेको हुन्छ जसले उल्टो भोल्टेज जान दिँदैन। यहाँ म भोल्टेज दिँदैछु। यो माइनस पिनतिर माइनस दिँदैछु, यतापट्टि प्लस पिनतिर प्लस दिँदैछु। यसलाई अन गरेर हेरौँ।
सेट अन भयो। यहाँ एम्पियर पनि देखाइरहेको छ। यसरी मोबाइललाई अन गर्न सक्नुहुन्छ। यहाँ तपाईले के ख्याल गर्नुपर्छ भने मोबाइल अन गर्दा ब्याट्री कनेक्टरको प्लस र माइनस पनि छुटाउनु पर्छ। उल्टो दिन सक्नुहुन्न र बढी भोल्टेज पनि दिन सक्नुहुन्न। बढी भोल्टेज दिनुभयो भने मोबाइल चल्छ र उल्टो भोल्टेज दिनुभयो भने मोबाइल जल्ने सम्भावना बढी हुन्छ। उल्टो भोल्टेजलाई धेरै सेटर भित्र प्रोटेक्सन हुन्छ भने बढी भोल्टेजलाई प्रोटेक्सन राखिएको हुँदैन। त्यसैले ब्याट्री कनेक्टर भोल्टेज दिँदा हामीले यो दुई कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यहाँ देखाइएको दुईवटा पावर सप्लाई मध्ये एउटा 2 एम्पियर 15 भोल्टको छ, अर्को 5 एम्पियर 30 भोल्टको छ। यसबाट मैले ब्याट्री चार्ज गरेर तपाईलाई देखाउँछु। यो 2 एम्पियर 15 भोल्टको पावर सप्लाईमा 3 वटा डिजिट छ, अर्कोमा 4 वटा डिजिट देख्न सक्नुहुन्छ। एउटा, दुईटा, 3 र 4 भनेपछि 3 अङ्कको, यो 4 अङ्कको भन्न खोजेको हो। म यो नर्मल पावर सप्लाईबाट एउटा ब्याट्री चार्ज गरेर देखाउँछु। त्यसको लागि म साधारण केबल नै प्रयोग गरिरहेको छु। यो एउटा ब्याट्री हो। यसमा प्लस लेखेको छ एक साइडमा, अर्को साइडमा माइनस लेखेको छ। यसलाई चार्ज गरौँ। यो पावर सप्लाईको एम्पियर मिटरमा ब्याट्रीले लिएको एम्पियर 2 डिजिटमा अर्थात् 2 अङ्कमा देखाइरहेको छ। यही ब्याट्रीलाई यो पावर सप्लाई अर्को पावर सप्लाईबाट चार्ज गर्नुभयो भने 3 वटा डिजिट देखाउँछ। हेर्नु, माइनसलाई माइनसमा जोड्नु, प्लसलाई प्लसमा जोड्नु। हेर्न सक्नुहुन्छ। यो प्लसमा प्लस जोडेँ मैले, माइनसमा माइनस राखेँ। त्यसमा 3 वटा डिजिट देखाइरहेको छ। यो दुईटामा यो नै फरक हो। यसमा सेम भोल्टेज र सेम एम्पियर दिइरहेको छु मैले। यो माथि देख्न सक्नुहुन्छ, माथिपट्टि 4.1 लेखेको छ। यसमा नि 4.1 नै भोल्टेज दिइरहेको छु। एम्पियर हेर्नु भने यसमा 2 एम्पियर दिएको छु। यसमा पनि यो फुल घुमाइरहेको छु मैले। यो 2 एम्पियर यसले आउटपुट गरिरहेको छ। सेम भोल्टेज र सेम एम्पियर दिँदाखेरि यसमा 2 वटा डिजिट देखाउँछ, यसमा 3 वटा डिजिट देखाउँछ। ब्याट्री चार्ज गर्दाखेरि यति मात्रै फरक हो यसमा। त्यस्तै यो पावर सप्लाई र अर्को ब्याट्री पनि चार्ज गरेर हेरौँ। यसमा यो साइडमा माइनस लेखेको छ, यो साइडमा प्लस लेखेको छ। यो ब्याट्री चार्ज भएको देखाइरहेको छ। यदि चार्ज हुँदै जाँदा बीचमा रोकियो भने त्यो ब्याट्री चार्ज हुँदैन भन्ने बुझ्नुपर्छ। साथै माथि देखाइएको भोल्टेज 4.1 छ, त्यो घट्यो भने पनि ब्याट्री चार्ज हुँदैन भन्ने बुझ्नुपर्छ। त्यो घट्नु हुँदैन, फिक्समा बसिरहनुपर्छ। यदि तपाईले चार्ज गर्न खोजेको ब्याट्रीमा भोल्टेज एकदमै कम छ अथवा 0 भोल्ट छ भने यसलाई बुस्ट गर्नुपर्छ। बुस्ट गरेर तपाईले भोल्टेज थोरै बढाएर भोल्टेज दिन सक्नुहुन्छ, 5 देखि 7 भोल्टसम्म दिन सक्नुहुन्छ। तर हामीले अहिले 4 भोल्ट दिइरहेका छौं। अधिकतममा यसलाई 5 भोल्टसम्म दिएर चार्ज गर्न सक्नुहुन्छ। यदि अहिले मैले भने जस्तै यदि भोल्टेज पुरै नील छ भने मात्रै तपाईले 6 देखि 7 भोल्ट दिन सक्नुहुन्छ। त्यही पनि केही सेकेन्डको लागि। त्यसलाई कन्टिन्युअस चाहिँ दिन सक्नुहुन्न। अर्को एउटा सामसङको ब्याट्री पनि चार्ज गरेर हेरौँ। यो साइडमा माइनस छ, यो साइडमा प्लस राखेको छ। यो ब्याट्री पनि चार्जिङ भइरहेको देखाइरहेको छ। यसरी मोबाइलको ब्याट्रीलाई चार्ज गर्न सक्नुहुन्छ।